प्रस्तुत छ 2078 साल आषाढ महिनाको 12 गते शनिबारको दैनिक राशिफल। ओम निलाञ्जन समाभा समरवि पुत्रम यमाग्रजम छायामर्दन सम्भूतम तम नमामि शनैश्चरम जय श्री हरि जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शनिबारको दिनमा शनिदेवको कृपा सबैमाथि रहोस्। भगवान् पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। विक्रम सम्वत 2078 साल आषाढ महिनाको 12 गते शनिबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसवी सन् 2021 जुन महिनाको 26 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तसलागाह द्वितीया तिथि आज रात्रिको 8:28 त्यस पछाडि तृतीया। पूर्व साढा नक्षत्र आज बिहानको 6:36 त्यस पछाडि उत्तर साढा। ऐन्द्रयोग आज रात्रिको 10:29 त्यस पछाडि वैदुति योग रहनेछ। तैतुल्यकरण आज बिहानको 9:21 त्यस पछाडि ग्रहकरण। धनुराशिमा चन्द्रमा मध्याहको 12:20 त्यस पछाडि मकर राशिमा श्री सूर्य मिथुन राशिमा बृहस्पति कुम्भ राशिमा आनन्दादि योगमा मातङ्ग योग। चन्द्रमाको दिशा पूर्व चन्द्रमाको रङ पहेँलो वार्सुल पूर्व दिशामा योगिनीको दिशा उत्तर रहने देखिन्छ। आज मध्याहको 12:20 जन्मिएका बालबालिकाहरूको राशि धनु त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मकर हुने देखिन्छ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:12 सूर्यास्त बेलुकाको 7:01 हुनेछ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्वहरू छैनन्। त्रिपुरस्कार बिहानको 6:36 रात्रिको 8:28 रहने देखिन्छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बिहानको 8:40 बिहानको 10:24 काल पूर्व दिशामा रहने देखिन्छ। यमघण्टा अपराह्नको 1:51 अपराह्नको 3:35 काल बेला बिहानको 5:12 बिहानको 6:56 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि जल दाल हजुरहरूले खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 6:56 बिहानको 8:40 अभिजित मुहूर्त पूर्वाह्नको 11:40 मध्याहको 12:35 रहने देखिन्छ। यो समयमा नयाँ कार्यको थालनी गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। धनुराशिमा चन्द्रमा रहने देखिन्छ। आज चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा शनि, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि 6 भावमा वृष राशिमा बुध र राहु, चन्द्रमादेखि 7 भावमा मिथुन राशिमा सूर्य, चन्द्रमादेखि 8 भावमा कर्कट राशिमा मङ्गल र शुक्र, चन्द्रमादेखि 12 भावमा वृश्चिक राशिमा केतु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् हामीलाई आउनु चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट मेष राशि। जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज कामको दायित्व थपिन सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। कोही पनि व्यक्तिहरूले भर पारेर अभर पार्न सक्ने दिन पनि भएका कारणले गर्दा आज छिटो अरूको विश्वास गरिहाल्नु चाहिँ तपाईँहरूका लागि त्यति उत्तम हुँदैन। घर परिवारभित्रै वा छर छिमेकमा सम्पन्न गरिने कुनै पनि कामधन्दा आदिमा आफू संलग्न हुनुपर्ने अवस्थाहरू आउन सक्छ। धार्मिक कृत्यहरूप्रति अभिरुचि तपाईँहरूको ज्यादा बन्न सक्ने सम्भावना पनि देखिएको छ। मान्यजन आदिको आशीर्वचन तपाईँहरूलाई प्राप्त हुन सक्ने दिन पनि हो आजको दिनमा। आज भाग्यबलमा केही अभिवृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। आज पनि दिउँसोको 12:20 चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने देखिन्छ। त्यस पछाडि दशम भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। दिन ढल्किँदै जाँदा समय अझ उत्कृष्ट बन्न सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। धार्मिक र परोपकार जन्य क्रियाकलापमा खट्ने व्यक्तिहरूले आज मान सम्मान र प्रतिष्ठा प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। तपाईँहरूका हरेक क्रियाकलापहरूलाई दोस्रो व्यक्तिले मन पराउन सक्ने सम्भावना पनि देखिएको छ। ठुला बडा आदिको आशीर्वाद ग्रहण गर्नुपर्ने दिन हो भने ठुला बडा आदिको साथ र सहयोग पनि तपाईँहरूले प्राप्त गर्न सक्ने दिन देखिएको छ भने आज नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्छ अथवा आफूले गर्दै भन्दै आइरहेका कामहरूलाई चेन्ज गर्ने सोच तपाईँहरूमा आउन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईँहरूले
कुनै पनि नयाँ कार्यको थालनीमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य दिन सकारात्मक हो, तर दिउँसोको 12:20 उताको समय तपाईँहरूले रोज्नुपर्ने हुन्छ। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईँहरूलाई शुभ फल मिल्न सक्ने सम्भावना देखिन्छ। बुद्धिमा आज विकास हुन सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। छात्र छात्र विद्यार्थीवर्ग आदिले पनि दिमागी तेज ओज बढेको महसुस गर्न सक्ने दिन हो। आफूले कण्ठस्थ गरेका कुनै पनि ज्ञानले आज तपाईँहरूलाई फाइदा गराउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय सकारात्मक मान्न सकिन्छ। तपाईँहरूले पनि आफूले गरेका कामधन्दाबाट खुसी नै महसुस गर्न सक्नुहुनेछ। आज नजिकका मित्रहरूबाट पनि साथ पाइन्छ भन्ने खालको दिन हो। आज धार्मिक क्षेत्रमा अभिरुचि तपाईँहरूको अलिकति ज्यादा बन्न सक्छ। गृहिणी वर्ग आदिको आजको दिनमा तपाईँहरूले अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति आदिका समस्यालाई हल गर्नका लागि आफू तल्लिन हुनुपर्ला। केही रुपियाँ पैसा आदिमा खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईँहरूले अलिकति कृषिजन्य बन्द व्यापार आदिबाट राम्रो लाभ लिन सक्नुहुन्छ र कुनै पनि बन्द व्यापार आदिका क्षेत्रमा तपाईँहरू खट्दै हुनुहुन्छ भने सामान्य सकारात्मक दिन तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय सकारात्मक हो। शुभ अङ्क 9 राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि धनु राशि, इष्ट देवता गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 जस्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। चौरस वृष राशि, आजको दिन आजको समय वृष राशि तपाईँहरूको हो भने कस्तो रहला त भन्दा आफ्नो कार्यक्षेत्रको प्रगतिमा बिहानको समयमा केही कमी भएको महसुस तपाईँहरूलाई लाग्न सक्छ, तर दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जाने भएका कारणले गर्दा कुनै पनि समस्याबाट छिटो आफूले आत्तिहालेर आफू पछाडि सर्नु चाहिँ तपाईँहरूका लागि राम्रो हुँदैन। आजको दिनमा समस्यालाई चिर्दै अगाडि बढ्ने व्यक्तिले राम्रो लाभ लिन सक्ने दिन देखिएको छ। त्यसैले आत्मबल र हिम्मत बढाउनुपर्छ, हार खाने काम गर्नु हुँदैन। परोपकारी काममा आकर्षण बन्न सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। दिनको सुरुवातमा व्यक्तिगत स्वास्थ्यप्रति अलिकति ज्यादा सचेत चाहिँ रहनै पर्छ। अलिकति खानपान आदिलाई सुधार गर्नुपर्ने अवस्थादेखि लिएर योग व्यायाम आदिमा तपाईँहरू संलग्न हुने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ। आज दिउँसोको 12:20 चन्द्रमा 8 भावमा नै रहन्छ तपाईँहरूको आफ्नो राशिबाट। त्यस पछाडि चाहिँ 9 भावमा भाग्य भावमा चन्द्रमाले प्रवेश देखिन्छ। त्यसैले बिहानैको समयमा चाहिँ अलिकति दुर्घटनाप्रति सतर्क रहनु पनि तपाईँहरूका लागि राम्रो हुनेछ। आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा होस पुर्याउनु पर्ने दिन तपाईँहरूका लागि देखिएको हो। आज तपाईँहरूले बेलुकाको समयमा केही मान प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले गरेका काममा ढिलै भए पनि सफलता मिल्न सक्ने सम्भावना देखिएको छ, तर अलिकति ज्यादा तपाईँहरूले मेहनत गरिरहँदा अलिकति थाकेको महसुस तपाईँहरूलाई हुनसक्छ। आज थकानको अनुभूति हुने भएका कारणले गर्दा केही आराम गर्नुपर्ने दिन पनि देखिएको छ। झन्झटिलो काममा संलग्न हुनुपर्ने समय तपाईँहरूका लागि देखिएको छ। सानो भूलका कारण आज तपाईँहरूले बिहानको समयमा चाहिँ अलिकति अपमानित पनि बन्नुपर्छ कि भन्ने खालको दिन पनि हो। खासै तपाईँहरू कर्मचारी वर्ग आदिका लागि त्यति उत्कृष्ट दिन त होइन, तर आफ्नो कामबाट फुर्सद पाउन सक्ने सम्भावना तपाईँहरूका लागि चाहिँ देखिएको छ। आज दिनभरि तपाईँहरूले अलिकति व्यस्त रहनुपर्छ घरायसी कामधन्दा आदिमा भन्ने खालको दिन देखिएको छ। आज तपाईँहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय खासै खराब चाहिँ होइन। कार्यक्षेत्रमा आफूले अलिकति डटेर लाग्नुपर्ने हुन्छ। बन्धुबान्धव आदिबाट सहयोगको कमी रहन सक्छ बिहानको समयमा, तर बेलुकाको समय त्यस्तो साह्रो खराब होइन। आज घर परिवारका सदस्यहरूलाई आफूले चाहिँ अलिकति सम्हाल्न सक्नुहुन्छ बेलुकाको समयमा। बिहानको समयमा अलिकति घर परिवारका सदस्यहरू टाढिए तापनि आज तपाईँहरूले ध्वाँसे अथवा खैरो रङको प्रयोग गर्नुभयो भने केही हदसम्म समय सुधार तपाईँहरूले गर्न सक्नुहुनेछ र विभिन्न हुनसक्ने सम्भावित समस्याहरूबाट बच्न सक्नुहुनेछ। आज तपाईँहरूले चाहिँ अलिकति ज्यादा विद्यार्थी वर्गले मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। खेलकुद क्षेत्र तपाईँहरूका लागि सामान्य सकारात्मक नै मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अरूको हितका लागि अगाडि बढ्दा पनि आलोचित हुनुपर्ने अवस्थाहरू आउन सक्छ, यसमा सचेत रहनुहोला। अन्य क्षेत्र प्रायः प्रायः तपाईँहरूका लागि सामान्य सकारात्मक हो। शुभ अङ्क 6 राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती देवी, कार्य सिद्धि मन्त्र ओम देव्यै नमः।
यो मन्त्रलाई कम्तीमा पनि नौ पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। जेमिनी मिथुन राशि। जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आँटेको हाँकेको ताकेको कार्य दिनको पूर्वान्नतिर पुरा हुन सक्ने सम्भावना देखिएको छ। आज बन्द व्यापार आदिको स्थिति पनि तपाईँहरूका लागि सामान्य सकारात्मक देखिएको हो दिनको सुरुवातमा, तर बेलुकाको समयमा भने अलिकति तपाईँहरूले बचेर काम गर्नुपर्ने दिन पनि देखिएको छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय केही हदसम्म सकारात्मक मान्न सकिन्छ, अथवा तपाईँहरूले चाहिँ वैदेशिक कुनै पनि काम काज आदि अड्किरहेको छ र त्यसलाई अगाडि बढाउन चाहनुहुन्छ भने सामान्य सकारात्मक पनि रहेको छ भन्ने खालको दिन हो। आज रात छिपिँदै जाँदा के गर्ने के नगर्ने भन्ने बेचैनी पनि तपाईँहरूमा बढ्न सक्छ। रात्रिकालीन समयमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने अलिकति होस पुर्याउनु पर्ने दिन चाहिँ देखिएको छ, तर दिनभरि त्यस्तो साह्रो खराब तपाईँहरूका लागि देखिएको होइन। माया प्रेममा सफलता मिल्न सक्ने दिन हो। आजको दिनमा एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको दिन हो भने सरकारी पद ओहदामा रहने व्यक्तिहरूले आज अलिकति फुर्सद पाउन सक्ने सम्भावना देखिएको छ। आज आफ्नो सरसफाई र घरको चाहिँ अलिकति आफूले सरसफाइमा लाग्नुपर्ने अवस्थाहरू आउन सक्छ, यानि कि आफूले अलिकति तपाईँहरूले चाहिँ खानपान आदिदेखि लिएर विभिन्न कार्यक्षेत्रहरूलाई सुधार गर्नका लागि आफै खट्नुपर्छ है भन्ने खालको दिन देखिएको छ, अथवा घर परिवारका सदस्यहरूसँग ज्यादा घोलमेल हुनुपर्ने दिन पनि देखिएको छ। प्रशंसा र पुरस्कार प्राप्त गर्न सक्ने दिन सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि देखिएको छ। अरूको उपकारका लागि अगाडि बढ्दै हुनुहुन्छ भने दिन शुभ मान्न सकिन्छ। आज छोटो अथवा लामो दूरीको यात्रामा निस्कने व्यक्तिहरूका लागि पनि यात्रा लाभदायक रहन्छ, तर आज बिहानको समयमा तपाईँहरू निक्लँदै हुनुहुन्छ भने मात्र घरायसी प्रयोजनका र भोगविलाससँग सम्बन्धित सामग्रीहरूको किनमेल हुन सक्ने सम्भावना देखिएको छ। पार्टनरसिपमा गरिएका कामधन्दा आदिले तपाईँहरूलाई समग्रमा फाइदा दिन्छ भन्ने खालको दिन हो, तर अलिकति बेलुकाको समयमा चाहिँ आफूले बोल्दा बाणीमा कन्ट्रोल गर्नुपर्ने हुन्छ। स्वास्थ्य आज बेलुकाको समयमा चाहिँ तपाईँहरूले अलिकति सुधार गर्नुपर्ने हुन्छ। आजको दिनमा तपाईँहरूले अलिकति ज्यादा कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रमा खट्नुपर्ने दिन पनि देखिएको छ। खटिरहँदा अलिकति ज्यादा शरीरमा चाहिँ बेलुकाको समयमा दुखाइ भएको महसुस गर्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। विशेष आजको दिनमा तपाईँहरूले आफ्नो मनलाई कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन हो। बेलुकाको समयमा धारिला हात हतियार आदिको प्रयोगमा सचेत रहनुपर्छ, चोटपटक नलाग्ला भन्न सकिँदैन, घरिघरि मन विचलित पनि हुन सक्छ। आजको दिनमा तपाईँहरू चाहिँ जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा बस्नुपर्ने दिन पनि देखिएको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि थोरै सतर्क रहनुपर्छ। शुभ अङ्क आज पाँच अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। क्यान्सर कर्कट राशि। जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आर्थिक सङ्कट टार्न तपाईँहरू सक्षम बन्न सक्नुहुन्छ भने मनमा शान्ति मिल्न सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा बिहानैको समयमा केही चुनौतीहरू कार्यक्षेत्रमा देखा परिहाले तापनि ती चुनौतीहरूलाई तपाईँहरूले हटाउन सक्नुहुनेछ भन्ने खालको दिन हो, तर आज पनि तपाईँहरूबाट कसैले मन चोर्न सक्ने सम्भावना देखिएको छ। तपाईँहरूको महत्त्वपूर्ण विषयभित्र चाहिँ अरू प्रवेश गर्न चाहन्छन्, तपाईँहरूले यसमा अलिकति सतर्क रहनुपर्छ भन्ने खालको दिन देखिएको छ। आज बिहानको आज तपाईँहरूले चाहिँ जुन समय रहन्छ यो समयमा आफूले वाद विवादमा पर्नु राम्रो हुँदैन, मुद्दा मामिला आदिमा पर्नु राम्रो हुँदैन। हुन त तपाईँहरूलाई हराउन सक्छन् आज अरूले भन्ने खालको दिन पनि होइन। आज तपाईँहरूले चाहिँ शत्रुपक्षलाई कमजोर पनि बनाउन सक्नुहुन्छ, तर पनि अलिकति समस्याहरूबाट बाहिर निस्कने प्रयत्न गरेको राम्रो हुनेछ। आज दिउँसोको 12:20 सम्म चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट
छैटौं भावमा रहने त्यस पछाडि सातौँ भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज बेलुकाको समयमा केही समस्याहरूलाई हल गर्न सक्नुहुनेछ र तपाईँहरूलाई केही समस्या परिहाले तापनि आफूले गरेको मेहनतको फल तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईँहरूले गरेको मेहनतको फल तपाईँहरूलाई नै मिल्छ भन्ने खालको दिन देखिएको छ। आज बन्द व्यापार र उद्योग धन्दा आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि दिन ढल्किँदै जाँदा राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। वैदेशिक प्रयोजनका लागि तपाईँहरूले कुनै पनि योजनाहरू बनाउँदै हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा तपाईँहरू हुनुहुन्छ काम गरिराख्नु भएको छ भने तपाईँहरूका लागि दिन शुभ मान्न सकिन्छ। आज लामो अथवा छोटो दूरीको यात्राहरूका लागि आफूले केही प्रयासहरू गर्न सक्ने सम्भावना पनि देखिएको छ। मनमा उल्लास हर्ष र आनन्दको वातावरण प्राप्त भए तापनि अलिकति दिवाकालीन समयमा चाहिँ तपाईँहरूको मनमा ज्यादा कुराहरू खेल्न सक्ने सम्भावना पनि देखिएको छ। आज साथीभाइ आदिसँग रमाउने प्रयत्न गर्नुपर्ने दिन तपाईँहरूका लागि देखिएको हो। शैक्षिक प्रगति हुनेछ आजको दिनमा भने आज तपाईँहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ तपाईँहरूलाई शुभ हुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईँहरूले अलिकति प्रवास क्षेत्रमा हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ र प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अपरिचित व्यक्तिहरूसँग व्यवहार गर्दा तपाईँहरूले विचार पुर्याउनुपर्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईँहरूले कुनै पनि नयाँ कार्यको थालनी त गर्न सक्नुहुन्छ तर के भने तपाईँहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्दा अलिकति जानकार अथवा जान्ने बुझ्ने आदिको राय ग्रहण गरेर मात्र अगाडि बढ्नुहोला अनि राम्रो हुन्छ भन्ने हो। आज राजनीतिक क्षेत्र तपाईँहरूका लागि सकारात्मक देखिएको छ भने विशेष तपाईँहरू व्यापारी वर्गले ज्यादा मेहनत गर्नुपर्ने दिन देखिएको छ। शुभ अङ्क दुई अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि, इष्ट देवता दुर्गा देवी। कार्य सिद्धि मन्त्र ओम दुर्गा देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। आजको दिन आजको समय सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज कुनै पनि नयाँ कार्यको थालनी गर्नु त तपाईँहरूका लागि त्यति राम्रो होइन तर पुरानै कामधन्दा आदिमा अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुनेछ। मान सम्मान आदिमा केही वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। अरूको उपकार गरेर अगाडि बढ्नुपर्छ र मात्र तपाईँहरूलाई पनि शान्ति मिल्छ भन्ने खालको दिन देखिएको हो। आज मुखमा सरस्वतीको वास भएको दिन हो त्यसैले अरूलाई गाली गर्नुभन्दा अरूलाई आशीर्वाद दिनुभयो भने आशीर्वाद लिने व्यक्तिहरूलाई पनि फाइदा हुनेछ। आजको दिनमा महत्त्वपूर्ण ठाउँमा तपाईँहरूको बोली बिक्न सक्ने दिन पनि हो भने आज आफूले कसै न कसैलाई केही कुराको सल्लाह दिन सक्ने सम्भावना पनि देखिएको छ। घरिघरि मन विचलित पनि हुनसक्छ। आज अलिकति ज्यादा तपाईँहरूमा इच्छा आकाङ्क्षाहरू बढ्न सक्छन् र ती इच्छा आकाङ्क्षाहरू पुरा गर्नका लागि चाहिँ निकै खट्नुपर्छ भन्ने खालको दिन हो। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आफ्नो मातहतमा तपाईँहरूले राख्न सक्नुहुन्छ, आकर्षण गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। प्रशंसकहरू तपाईँहरूका बढ्न सक्ने दिन पनि हो। आजको दिनमा छोराछोरी अथवा सन्तति आदिबाट सुख र सन्तोष सामान्य मात्र मिल्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा अलिकति आफूले बोलेका कुराहरू घर परिवारका सदस्यहरूले काट्छन् कि भन्ने खालको दिन चाहिँ अलिकति बेलुकाको समयमा देखिएको छ किनकि आफूमा त्यो समयमा रिस रागमा पनि वृद्धि हुनसक्छ। यसलाई कन्ट्रोल गर्नुभयो भने फेरि त्यस्तो साह्रो ठुलो तपाईँहरूलाई चाहिँ असरको स्थिति नरहला। आज इष्टमित्र आदिले पनि तपाईँहरूलाई केही न केही साथ दिन सक्ने सम्भावना देखिएको छ। निराशा र वैराग्यका भावहरू बेलुकाको समयमा मडारिन सक्ने सम्भावना पनि देखिएको छ। आज दिउँसोको 12:20 चन्द्रमा 5 भावमा रहने तपाईँहरूको आफ्नो राशिबाट त्यस पछाडि 6 भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। रोग ऋण र शत्रु आदिलाई कमजोर गराउँदै तपाईँहरू पराक्रमी बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि देखिएको हो। आज बन्द व्यापार आदिको क्षेत्र तपाईँहरूका लागि सामान्य लाभदायक मान्न सकिन्छ। कृषक वर्ग आदिका लागि अथवा पशुपालन क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय सकारात्मक मान्न सकिन्छ। विशेषतः धार्मिक बन्नुपर्ने दिन हो। आज गृहिणी वर्ग आदिले पनि लाभ लिन सक्नुहुन्छ। सुख र सन्तोष प्राप्त तपाईँहरूलाई हुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईँहरूले वाहन आदिको प्रयोग गर्दा अलिकति बिहानको समयमा चाहिँ थोरै सतर्क रहनुपर्छ भन्ने खालको दिन पनि देखिएको हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आजको दिनमा निकै पठन
कार्यमा रुचि बढाउने प्रयत्न गर्नुपर्छ र तपाईहरु सफल पनि बन्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। प्रेमी प्रेमिकाका लागि खासै खराबै दिन त होइन, अलिकति तपाईहरुले पनि रिस रागमा कन्ट्रोल गर्नु भए राम्रो हुन्छ। आजको दिनमा तपाईहरु राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरुले पनि सामान्य लाभ लिन सक्नुहुनेछ। शुभ अंक एक अंक राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रंग रातो रंग, शुभ दिशा पूर्व। सही राशि मेष राशि, इष्ट देवता गणेश भगवान, कार्य सिद्धि मंत्र ओम गणेशाय नमः। यो मंत्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभ तारो हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। वर्गो कन्या राशि, जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा, बन्धु बान्धव र छर छिमेकी आदिले आज कमै मात्र सहयोग तपाईँहरूलाई गर्न सक्ने सम्भावना देखिएको छ। आज घर परिवार आदिमा आनन्दको वातावरण पनि कम मात्र सृजना हुन सक्छ। आफूले सोचे जस्तो अलिकति नहुन सक्छ दिनको सुरुवातमा, तर दिन ढल्किँदै जाँदा भने समय सुधार हुँदै जान सक्ने सम्भावना देखिएको छ। आज दिवा 12:20 चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थानमा चन्द्रमा रहे तापनि फेरि दिउँसोको 12:20 उता पाँचौँ भावमा रहेको चन्द्रमाले भने तपाईँहरूको बुद्धिको विकास गराउन सक्ने सम्भावना देखिएको छ। आज दिनको सुरुवातमा चाहिँ थोरै शारीरिक दुर्बलताले पनि तपाईँहरूलाई सताउन सक्ने सम्भावना देखिएको छ। त्यसैले स्वास्थ्य सबल राख्नका लागि योग व्यायाम आदितर्फ तपाईँहरू सक्रिय रहनु बेस हुनेछ। आज तपाईँहरूले शरीर अलिकति केही कमजोर भएको महसुस गर्न सक्ने दिन दिवाकालीन समयमा देखिएको छ, तर बेलुकाको समयमा भने फेरि तपाईँहरूलाई केही न केही जोस र जाँगर पनि बन्न सक्ने सम्भावना देखिएको छ। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा रमाइलो पना आउनका लागि निकै गाह्रो छ। आजको दिनमा थोरै चिडचिडेपना तपाईँहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। मान्यजन र अभिभावक वर्ग आदिबाट आशीर्वाद तपाईँहरूले ग्रहण गर्नुपर्ने दिन हो। उहाँहरूको सुझाव अनुसार तपाईँहरूले कुनै पनि काम गर्ने प्रयत्न गरे राम्रो हुनेछ। अचल सम्पत्ति आदि गुम्न सक्छ, यसमा तपाईँहरू सतर्क रहनुपर्छ। अलिकति बेलुकाको समयतिर छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पठन पाठनमा जागरूक हुन मन लाग्ने हुनसक्छ। घरमा बसेर आफूले स्व अध्ययन गर्न सक्नुहुनेछ। केही गर्न चाहने व्यक्तिहरूका लागि केही प्राप्त हुनसक्छ भन्ने खालको समय रहन्छ बेलुकाको समय भनेको। अनि न्यायिक कार्यमा आज दिनको सुरुवातमा केही असफलता मिले तापनि दिन ढल्किँदै जाँदा दिवाकालीन समय देखि उता तपाईँहरूलाई सफलता मिल्न सक्ने सम्भावना देखिएको छ। बन्द व्यापार आदिको क्षेत्रमा लाभको स्थिति कम रहन सक्ने सम्भावना देखिएको छ। हुन त आज घिउ कलरको ज्यादा प्रयोग गर्नुभयो भने यस्ता विभिन्न समस्याहरू कम भएर जान सक्ने सम्भावना पनि रहन्छ। धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्नुपर्ने दिन हजुरहरूका लागि देखिएको छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि खासै खराब दिन होइन, तर शत्रु पक्ष वृद्धि हुन सक्ने सम्भावना भएका कारणले गर्दा आज बोल्दाखेरि अथवा कोही पनि व्यक्तिहरूसँग आफूले व्यवहार गर्दाखेरि अलिकति सचेत रहनुहोला। ज्यादा फुर्काने काम नगर्नुहोला, अरूले पनि आफूलाई फुर्क्याउन सक्छन्। माथि पुर्याएर पछार्ने व्यक्तिहरूदेखि थोरै बस्नुपर्ने दिन तपाईँहरूका लागि देखिएको छ। हुन त आज तपाईँहरूले अलिकति खेलकुद क्षेत्रमा हुनुहुन्छ भने चाहिँ सामान्य लाभ लिन सक्ने दिन र कृषक वर्ग आदिले लाभ लिन सक्ने दिन पनि देखिएको चाहिँ हो। नयाँ कामको थालनी चाहिँ राम्रो हुँदैन। शुभ अङ्क आजको 5 राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलर, शुभ दिशा उत्तर। सही राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। लिब्रा तुला राशि, जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा, नयाँ काम धन्दा गर्ने सोच तपाईँहरूलाई आउन सक्ने सम्भावना भएका कारणले गर्दा यदि थाल्नै छ भने आज दिउँसोको 12:20 अगाडिको समयमा शुभ समय हेरेर अगाडि बढ्नुहोला। यसो गरे तपाईँहरूलाई राम्रो हुनेछ। विशेषत आज केही नयाँ चिजवस्तुहरू किनमेल गर्दै हुनुहुन्छ भने पनि दिनको सुरुवात तपाईँहरूका लागि राम्रो देखिएको छ। अलिकति बेलुकाको समयमा भन्दा
हुन त बेलुकाको समयमा पनि त्यस्तो साह्रो खराब त नहोला, तर पनि तपाईँहरू महँगोमा पर्न सक्ने सम्भावना रहन्छ। आफूले किनेर ल्याएका चिजवस्तुहरूदेखि फेरि आफू इरिटेट हुन सक्ने सम्भावना अथवा आफूलाई असन्तुष्टिहरू ज्यादा बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसैले आजको दिनको सुरुवात तपाईँहरूका लागि अलिकति शुभ भएका कारणले गर्दा तपाईँहरूले रोकिएका कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने पनि अगाडि बढ्न सक्नुहुन्छ। अलिकति होसियारीका साथमा आफूले बन्द व्यापार आदिमा खट्ने प्रयत्न गर्नुभयो भने सामान्य तरिकाले भए पनि आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। अरूमाथि मात्र आफूले ज्यादा भर पर्नु चाहिँ राम्रो हुँदैन। तपाईँहरूले पनि आफ्नै तरिकाले आफ्नै दिमाग लगाएर कुनै पनि काममा खट्नुहुन्छ भने राम्रो हुन्छ, शुभ हुन्छ भन्ने खालको दिन तपाईँहरूका लागि देखिएको छ। सानातिना कुरामा अल्मलिने समय तपाईँहरूका लागि पटक्कै पनि होइन। ठुलो आशा देखाउनेहरूले धोका दिन सक्छन्। आफ्नै तरिकाले तपाईँहरूले अगाडि बढ्नुहोला, अरूको भर परिराख्नु भन्दा पनि भन्ने खालको दिन देखिएको छ। आजको दिनमा कामको चाप र दायित्व बन्न सक्ने दिन पनि देखिएको हो। आज अरूको जिम्मेवारी आफूले वहन गर्नुपर्ने समय पनि तपाईँहरूका लागि देखिएको छ। पारिवारिक समस्या तपाईँहरूलाई अलिकति बेलुकाको समयमा चाहिँ पर्छ कि भन्ने खालको दिन हो, तर दिनभरि भने त्यस्तो साह्रो ठुलो समस्याको स्थिति देखिएको होइन। जोस, जागर र हिम्मत दिनको सुरुवातमा बढ्छ आज पनि भन्ने खालको दिन देखिएको छ। अरूलाई प्रभावित बनाएर अरूको मन जित्न सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। आफूले अलिकति खट्न सक्नुहुन्छ, डट्न सक्नुहुन्छ, अधिकार प्राप्तिका लागि लड्न सक्नुहुन्छ, प्रतिस्पर्धामा विजयी तपाईँहरू हुनुहुनेछ भन्ने खालको दिन देखिएको छ। हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ तपाईँहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। विशेषतः आजको दिनमा तपाईँहरूले धार्मिक क्षेत्रमा अलिकति अभिरुचि बढाउनु पर्ने दिन पनि देखिएको छ। गृहिणी वर्ग आदिले रमाउन सक्ने दिन हो आजको दिनमा। ससाना कामधन्दा आदिबाट पनि तपाईँहरू खुसी रहन सक्नुहुन्छ काम गर्दै गर्दाखेरि पनि भन्ने खालको दिन देखिएको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि शुभ समय देखिएको छ। तपाईँहरूले आत्तिनुपर्छ भन्ने खालको दिन होइन। आफूले अलिकति ज्यादा घरमै बसेर भए पनि आफूले चाहिँ पहिले अध्ययन गरेका चिजहरूलाई फेरि खोतल्ने प्रयत्न गर्नुहोला, राम्रो हुने। विशेष तपाईँहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिन सक्ने दिन देखिएको छ। आजको दिनमा प्राइभेट सेक्टरमा काम गर्ने व्यक्तिहरूले अलिकति बेलुकाको समयमा सचेत रहेको राम्रो हुन्छ र सवारी साधन चलाउँदा अलिकति होस पुर्याउनुपर्छ बेलुकाको समयमा। दिनभरि राम्रो छ। शुभ अङ्क 6 राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि, इष्ट देवता हनुमानजी। कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज माटोसँग सम्बन्धित व्यवसाय आदिका लागि केही हदसम्म समय सकारात्मक मान्न सकिन्छ। अथवा तपाईँहरू कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईँहरूले गरेको कामधन्दा आदिबाट आफै पनि अलिकति सन्तुष्ट रहनुहुन्छ भने अन्य व्यक्तिहरू पनि तपाईँहरूबाट सन्तुष्ट रहन सक्छन् भन्ने खालको दिन देखिएको छ। तपाईँहरू वन विभागमा कामहरू गर्दै हुनुहुन्छ अथवा काठ दाउरा आदिको फर्निचर आदिको कामहरू गर्दै हुनुहुन्छ भने अलिकति खट्ने प्रयत्न गर्नुहोला, तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। धनागमका दृष्टिले आजको दिन सामान्यतया ठिकैको मान्न सकिन्छ, तर खर्च पनि अलिकति बिहानको समयमा हुन्छ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। व्यावहारिक बन्नुपर्छ, विभिन्न कठिनाई आदिको सामना गर्नु परे तापनि आत्तिनु हुँदैन। आज धैर्यवान बनेर अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नेछन्। धेरै आशावादी बन्नु पनि ठिक हुँदैन। आजको दिनमा आहार विहार आदिमा अलिकति ज्यादा आफूले कन्ट्रोल गरेर अगाडि बढ्नु भयो भने स्वास्थ्य पनि राम्रो रहनेछ, शरीरमा एक प्रकारको इनर्जी प्राप्त हुनेछ। आजको दिनमा खानपानको समय चाहिँ केही बदलिन सक्छ कि अलिकति अदल बदल हुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति सचेत रहनु भए तपाईँहरूलाई बेस्ट हुनेछ। आज बोलीको खासै प्रभाव नपारे तापनि त्यस्तो साह्रो आत्तिहाल्नुपर्छ भन्ने खालको दिन होइन। तपाईँहरूको व्यवहारको र कामको प्रभाव भने जरुर पर्न सक्छ। आज तपाईँहरूको कामलाई हेरेर अरूले केही कुराहरू सिक्न सक्ने सम्भावना पनि देखिएको छ। आफ्नो विचारभन्दा विपरीत निर्णय पक्कै पनि नहोला आजको दिनमा। आज नजिकका व्यक्तिहरूबाट तपाईँहरू ज्यादा प्रभावित हुन सक्नुहुन्छ। दिउँसोको 12:20 द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहेको चन्द्रमा त्यस पछाडि चाहिँ फेरि तृतीय भावमा पराक्रम भावमा प्रवेश
प्रवेश गर्ने देखिन्छ। त्यसैले दिन ढल्किँदै जाँदा आट हिम्मत तपाईँहरूमा बढ्न सक्छ, पराक्रमी तपाईँहरू बन्नुहुनेछ, आत्मबलमा कमी आउँदैन, निर्णय लिँदाखेरि पनि सही निर्णय लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। र सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना अधिकाधिक रहनेछ। अनि प्रवासी जीवन व्यतीत गरिरहने व्यक्तिहरूका लागि पनि शुभ समय मान्न सकिन्छ। तपाईँहरूले पनि आफूले गरेका काम धन्दा आदिबाट खुसी महसुस गर्न सक्नुहुनेछ। अलिकति बेलुकाको समयमा घर परिवारका सदस्यहरूलाई अलिकति ज्यादा समय दिनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आज तपाईँहरूले खर्च वर्ष आदिमा त्यस्तो साह्रो ठुलो चिन्ता लिइराख्नुपर्छ भन्ने खालको स्थिति पनि होइन। केही नयाँ चिज वस्तुहरू किनमेल हुन सक्ने सम्भावना रहनेछ। यात्रा गर्ने सोच तपाईँहरूले बनाउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा कृषक वर्ग आदिले कृषि क्षेत्रमा खटिरहँदा अथवा कृषिजन्य बन्द व्यापार आदिमा खटिरहँदा लाभ लिन सक्नुहुनेछ। छात्र छात्रा आदिले पनि राम्रै लाभ लिन सक्ने दिन हो। तर पूर्ण अहिलेको समयअनुसार आफूले सोचे जस्तो त नहोला, तर सामान्य हिसाबले अगाडि बढे राम्रै हुन्छ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट राशि, इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा, आजको दिनमा विपरीत लिङ्गीबाट तपाईँहरूलाई साथ सहयोग मिल्न सक्ने सम्भावना देखिएको छ। यानि कि महिला हुनुहुन्छ भने, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट तपाईँहरूलाई साथ र सहयोग मिल्न सक्ने सम्भावना देखिन्छ। भने स्वास्थ्यमा देखिएका केही समस्याहरू छन् भने पनि ती सुधार हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरूले चाहिँ केही उपचार खर्च आदिमा वृद्धि गराइराख्नु भएको थियो भने पनि त्यो वृद्धिको स्थिति केही कमी हुन्छ भन्ने खालको दिन देखिन्छ। आज मित्र परिवार आदिले पनि साथ र सहयोग तपाईँहरूलाई दिन्छन्, सहयोगी जनहरूले तपाईँहरूलाई साथ दिन्छन् भन्ने खालको दिन पनि देखिएको हो। आज तपाईँहरूले टाढाका मित्रहरूसँग वार्तालाप आदि गर्न सक्ने सम्भावना पनि देखिएको छ। भने घरिघरि मन विचलित बेलुकाको समयमा हुन सक्ला, तर दिनभरि भने त्यस्तो साह्रो खराब पूर्ण समय भने तपाईँहरूका लागि होइन। आज लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता मिल्न सक्छ। तर धन निवेश गर्दै गर्दा भने आज दिवा 12:20 अगाडिको समयमा पनि शुभ समय विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई भोलिका दिनमा गएर हानि हुँदैन। आज व्यवसायिक क्षेत्रबाट सामान्य लाभ मिल्न सक्ने दिन पनि देखिएको छ। साथै तपाईँहरूका सामान्य इच्छा आकाङ्क्षाहरू पनि परिपूर्ण हुँदै जान सक्ने सम्भावना देखिएको छ। आजको दिनमा खास गरी कृषक वर्ग आदिले लाभ लिन सक्छन्, तर अलिकति बेलुकाको समयमा कृषक वर्ग आदिले पनि चोटपटक आदिबाट बस्नुपर्छ भन्ने खालको दिन देखिएको छ। आज अलिकति बेलुकाको समयमा चाहिँ तपाईँहरूको ज्यान गलेको महसुस तपाईँहरूलाई हुनसक्छ, शरीर दुखेको महसुस तपाईँहरूलाई हुनसक्छ। आज मित्रवर्ग र बन्धु बान्धव आदिले पनि तपाईँहरूलाई राम्रो सल्लाह दिन सक्ने सम्भावना देखिएको छ। आज पारिवारिक साथ र सहयोग पनि बढ्छ नै भन्ने खालको दिन हो। भने स्वादिष्ट भोजनको अनुकूलता प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। तपाईँहरूको पछाडि बसेर कुरा काट्नेहरू चुप लाग्नेछन्। आजको दिनमा शत्रु पक्षहरू अलिकति कमजोर नै रहन्छन् भन्ने खालको दिन पनि देखिएको छ। आज प्रवासी जीवन तपाईँहरूका लागि सुखद नै रहन्छ भन्ने खालको दिन हो। हुन त आफूले गर्नुपर्ने मेहनत त गर्नुपर्ला, तर पनि तपाईँहरूलाई अन्य दिनभन्दा केही सहज महसुस हुन सक्छ। आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नुपर्ने दिन तपाईँहरूका लागि देखिएको छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ। आज गृहिणी वर्ग आदिले पनि घरायसी काम धन्दा आदिबाट लाभ लिन सक्ने दिन देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आज पठन पाठनमा घरमै बसेर भए पनि अलिकति ध्यान केन्द्रित गर्नुहोला। भोलिका दिनमा गएर आज प्राप्त गरेको ज्ञानले काम गर्न सक्ने सम्भावना देखिएको छ। खास गरी तपाईँहरूले आजको दिनमा अलिकति ज्यादा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने बेलुकाको समयमा सतर्क रहनुपर्छ। तपाईँहरूका चाहिँ अलिकति शत्रुहरू बढ्न सक्छन् कि भन्ने खालको दिन देखिएको छ। तर बिहानको समय भने तपाईँहरूका लागि पनि खासै खराब होइन। खेलकुद क्षेत्र सामान्य सकारात्मक देखिन्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि सिंह राशि, इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। क्याप्रिकॉर्न मकर राशि। जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि
आजको दिन आजको समय कस्तो रहन्छ त भन्दा दिन ढल्किँदै जाँदा धर्म कर्म तथा समाज सेवामा तपाईहरुको मन लाग्न सक्ने सम्भावना भए तापनि दिनको सुरुवातमा आज पनि अलिकति ज्यादा तपाईहरुलाई चाहिँ मानसिक तनावहरु पर्न सक्ने सम्भावना देखिएको छ। हुन त शरीर फुर्तिलो बनाउने उपाय पनि तपाईहरुले गर्नुहुनेछ, अलिकति योग व्यायाम तर्फ तपाईहरुले चाहिँ अलिकति कसरत गर्न सक्ने सम्भावना पनि देखिएको छ देखिनलाई। तर पनि आज बिहानैको समयमा अरुलाई ज्यादा सम्झाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज दिउँसोको 12:20 चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 12 भावमा रहने देखिन्छ, खर्चको भावमा रहने देखिन्छ। त्यस पछाडि तपाईँहरूको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। दिनभरि आफूले संयमी बन्नुपर्छ, अनुशासित भएर कोही पनि व्यक्तिहरूसँग व्यवहार गर्नुपर्नेछ। आज साँझमा मनमा उत्साह र उमङ्गमा केही न केही वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। सकारात्मक सोच विचारहरू तपाईँहरूमा आउन सक्छ र तपाईँहरूलाई अगाडि बढ्न पनि मन लाग्ने हुन सक्छ। असन्तुष्टिहरू चिडचिडेपनाहरू तपाईँहरूबाट हट्दै जान सक्छ। बिहानको समयमा यो अवस्था भए तापनि बेलुकाको समयमा यो अवस्था कम हुन्छ भन्ने खालको दिन हो आज। तपाईँहरूले सामाजिक काममा खटिरहँदा बेलुकाको समयमा नजिकका मित्रहरूको साथ र सहयोग लिनुपर्ने दिन पनि देखिएको छ। आफ्नै तरिकाले अथवा आफ्नै बुद्धि अनुसार मात्रै अगाडि चाहिँ नबढ्नुहोला। आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रमा लागि परिरहने व्यक्तिहरूले बेलुकाको समयमा सामान्य लाभ लिन सक्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। कतै यात्राका लागि योजना बनाउनु भएको छ र यात्रामा निस्कँदै हुनुहुन्छ भने दिन चाहिँ शुभ नै मान्न सकिन्छ। आज तर्क विवाद र प्रतिस्पर्धामा तपाईँहरूको पकड हुन सक्ने सम्भावना पनि देखिएको छ। आज पूर्ण तपाईँहरूलाई अल्छीपना बढ्छ भन्ने खालको दिन होइन, तर बिहानको समयमा भने वैराग्य जाग्न सक्ने सम्भावना देखिएको छ। गर्दै भन्दै आइरहेका कामहरूलाई छोड्न मन लाग्ने, अरू नै कुनै काम गरौँ भन्ने सोच तपाईँहरूमा आउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईँहरूलाई शुभ फल मिल्न सक्ने सम्भावना देखिन्छ। यसरी अगाडि बढ्नुहोला, तपाईँहरूलाई राम्रो हुँदै पनि जान्छ। विशेष आजको दिनमा तपाईँहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने शुभ दिन मान्न सकिन्छ। आज तपाईँहरूले घर परिवारका सदस्यहरूलाई चाहिँ अलिकति ज्यादा अर्थिक उपदेश पनि दिनुपर्ला टाढै भए तापनि। अनि तपाईँहरूले विशेषतः कृषि क्षेत्रमा हुनुहुन्छ भने आज अलिकति ज्यादा बचेर काम गर्नुपर्ने दिन देखिएको छ। कोही पनि व्यक्तिहरूले बिहानको समयमा धोका दिन सक्ने सम्भावना भएका कारणले गर्दा पूर्ण विश्वास अरूको मात्र पर्नु राम्रो हुँदैन। आज तपाईँहरूले चाहिँ अलिकति ज्यादा आफ्नो दिमाग ख्याउनु पर्ने दिन पनि देखिएको छ। छात्र छात्रा आदिलाई दिन राम्रो नै मान्न सकिन्छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्ने दिन देखिएको छ भने खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य दिन सकारात्मक हो। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव शनिग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या र अशिष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 जब्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। एक्वारियस कुम्भ राशि। आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले फाइदा लिन सक्ने सम्भावना देखिएको छ। यानि कि आर्थिक रूपमा आफू सम्पन्न नभए तापनि अरूलाई तपाईँहरूले सहयोग गर्न पाउँदा तपाईँहरू मनको चाहिँ धनी बन्न सक्नुहुनेछ र तपाईँहरूलाई खुसी पनि मिल्छ भन्ने खालको दिन देखिएको हो। आज तपाईँहरूले लामो समयदेखि प्रतीक्षा गरिएको केही कामहरू बन्न सक्ने सम्भावना पनि देखिएको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि दिनको सुरुवात भने राम्रो मान्न सकिन्छ। बेलुकाको समयमा चाहिँ अलिकति ज्यादा तपाईँहरूले पनि सतर्क रहनुपर्छ। कुनै पनि निर्णय लिँदै गर्दा, कुनै पनि कामहरू बनाउँदै गर्दा होस पुर्याउनुपर्छ। ज्यादा तपाईँहरूले आत्तिहाल्नु हुँदैन। आज दिउँसोको 12:20 चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 11 भावमा रहने, त्यस पछाडि 12 भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज पठन पाठनमा सक्रिय रहने व्यक्तिहरूका लागि घरमै बसेर भए पनि केही न केही लाभ लिन सक्नुहुनेछ। तपाईँहरूले चाहिँ अलिकति ज्यादा पठन पाठनमा घरमै बसेर भए पनि खट्ने प्रयत्न गर्नुहोला, स्व अध्ययन गर्नुहोला, यसो गरे राम्रो हुनेछ। आज सामाजिक सभा समारोहमा भाग लिनु राम्रो चाहिँ
हुँदैन, तर व्यक्तिगत हिसाबले भने आफूले कसैलाई सहयोग भने गर्न सक्नुहुनेछ। आज अलिकति सामूहिक रूपमा साङ्गठनिक रूपमा अगाडि बढ्नु चाहिँ त्यति राम्रो नहोला। आज विशेष यज्ञ यगादि अथवा धार्मिक कृत्यहरूप्रति तपाईँहरूको रुचि बढ्न सक्ने सम्भावना देखिएको छ। घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी तपाईँहरूको बढ्न सक्ने सम्भावना पनि देखिएको छ। पठन पाठन र प्राज्ञिक क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि आज प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलिकति कडा मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। स्वदेशमा रहने व्यक्तिहरूका लागि भने सही दिन हो आजको दिनमा। तपाईँहरूले ज्यादा कुनै पनि कर्मचारी वर्ग हुनुहुन्छ, प्राइभेट सेक्टरमा खट्ने कर्मचारी वर्ग हुनुहुन्छ भने मेहनत गर्नुपर्ने दिन देखिएको छ। आज तपाईँहरूले चाहिँ गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा बेलुकाको समयमा ज्यादा खट्नु पर्ला, अलिकति घर परिवारका सदस्यहरूले पनि साथ नदिएको महसुस तपाईँहरूलाई हुन सक्ला, तर बिहानको समयमा भने तपाईँहरूले लाभ नै लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ शुभ तपाईँहरूलाई हुनेछ, शरीरमा ऊर्जा पनि थपिन्छ र स्वास्थ्यमा देखिएका केही समस्याहरू पनि हल हुनसक्छ। बेलुकाको समयमा चाहिँ खानपानमा अलिकति ज्यादा विचार पुर्याउनु भए राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले अलिकति कुनै पनि नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने पनि बिहानकै समयलाई रोज्नुहोला, यसो गरे तपाईँहरूलाई राम्रो हुनेछ। बेलुकाको समयमा चाहिँ अलिकति आफूले नचाहेका चाहिँ कुनै पनि नयाँ चिजवस्तुहरू किन्नुपर्ने अवस्थाहरू पनि आउनसक्छ। साथीभाइ आदिको लैलैमा पो भयो आफू लागिहालिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा विशेष तपाईँहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने अलिकति बेलुकाको समयमा चाहिँ बानीमा कन्ट्रोल गर्नुहोला, दिनभरिको समय भने खासै खराब चाहिँ होइन। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शनिग्रह, शुभ रङ निलो रङ, शुभ निशा पश्चिम, सहयोगी राशि तुला राशि, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। पाइसेस मीन राशि। आजको दिन आजको समय मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज दिन पूर्ण अल्छी लाग्दो तपाईँहरूका लागि हुने देखिएको छैन। आज गर्नै पर्ने काममा तपाईँहरू सचेत भएर जाँगर चलाएर अगाडि बढ्नुहोला, लाभ मिल्छ भन्ने खालको दिन देखिएको हो। आज मनमा सोचेका इच्छा आकाङ्क्षाहरू पुरा हुन सक्ने दिन त हो, तर अलिकति ज्यादा खट्नुपर्ने दिन पनि देखिएको छ। आज तपाईँहरू आफै अघि सर्नै पर्छ कुनै पनि सोचेका कामहरू बनाउनका लागि, अनि तपाईँहरू सफल बन्नुहुनेछ। अरूको भरमा मात्र कुनै पनि काम चाहिँ नछोड्नुहोला। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा दिउँसोको 12:20 रहन्छ, त्यस पछाडि 11 भावमा राजस्थानमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। दशम भावमा चन्द्रमा रहन्जेलसम्म तपाईँहरूले माता पिताको आशीर्वाद लिएर चाहिँ आफू अगाडि बढ्न सक्नुहुनेछ। विशेषतः घर घडेरी जग्गा जमिनसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ भने सामान्य तपाईँहरूलाई लाभ मिल्न सक्ने सम्भावना रहनेछ। सबैलाई खुसी दिएर अगाडि बढ्न सक्नुहुनेछ आजको दिनमा पनि। अनि तपाईँहरूले चाहिँ आफ्नो श्रेय बढ्ने कुनै पनि कामहरू गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईँहरूले कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्नुहुन्छ दिनको सुरुवातमा। लापरवाही भने पटक्कै गर्नु हुँदैन आजको दिनमा। बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहँदा पनि तपाईँहरू सफल बन्न सक्ने सम्भावना देखिएको छ। रोजगारीका केही अवसरहरू तपाईँहरूलाई आउन सक्ने सम्भावना पनि देखिएको छ। हुन त केही अवसरको खोजीमा हुनुहुन्छ भने तपाईँहरू सफल बन्नुहुन्छ भन्ने खालको दिन पनि हो। आज तपाईँहरूले नयाँ नयाँ ठाउँमा काम गर्ने सोच बनाउनु हुने दिन पनि देखिए। धार्मिक क्षेत्रमा अभिरुचि राखेर अगाडि बढ्ने व्यक्तिहरूले पनि सफल हुन सक्ने दिन हो आजको दिनमा। तपाईँहरूको पनि मन शान्त हुन सक्छ। आज अनावश्यक ठाउँमा धन खर्च हुन्छ भन्ने खालको दिन त होइन, तर धन त खर्च होला तर आवश्यक ठाउँमा नै धन खर्च हुन्छ भन्ने खालको दिन देखिएको छ। आज मनमा शान्ति र शरीरमा जाँगर अथवा शरीरमा कान्ति उत्पन्न हुन सक्ने दिन देखिएको छ। माया प्रेममा सफलता मिल्न सक्ने दिन पनि हो आजको दिनमा भने तपाईँहरू प्रेमी प्रेमिका हुनुहुन्छ अथवा दाम्पत्य जीवनमा बाँधिएका व्यक्तिहरू हुनुहुन्छ भने तपाईँहरूका लागि खासै खराब दिन नभएका कारणले गर्दा पूर्ण आत्तिहाल्नुपर्छ भन्ने खालको दिन त होइन, तर केही केही बानीमा कन्ट्रोल गरेको चाहिँ राम्रो नै हुन्छ। आजको दिनमा हलुका रातो रङको प्रयोग गर्दै अगाडि बढ्नुभयो भने दिन अझ शुभ हुँदै
हुँदै जान सक्ने सम्भावना रहनेछ। प्राइभेट सेक्टरमा काम गर्ने व्यक्तिहरूले आजको दिनमा खटे राम्रो लाभ लिन सक्ने दिन देखिएको छ। आजको दिनमा शत्रु पक्ष पनि केही कमजोर हुनेछन् भने विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो हो। तपाईँहरूले घरमै बसिराख्ने व्यक्ति हुनुहुन्छ भने पनि, छात्र छात्रा हुनुहुन्छ भने पनि आजको दिनमा कोही नयाँ व्यक्तिहरूसँग तपाईँहरूको परिचय हुन सक्ने सम्भावना पनि रहन्छ, अथवा नयाँ व्यक्तिहरूबाट ज्ञान लिने प्रयत्न गर्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता काल भैरव कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।